जे जे भए पनि म महिला प्रदेशको चाहिँ एकल प्रतिनिधित्व गरिराखेको छु र मलाई नहेरिकन कविता भन्न आउँदैन, सुरुदेखि त्यो प्र्याक्टिस भएन र अहिले उहाँले जुन उद्धृत गर्नुभयो त्यसैको कविता मेरो शीर्षक छ, साँझमा नआउनु मेरो घर। हुन त हामी पाहुनाहरूलाई साँझमा आयो भने खुसी हुन्छौँ, साँझमा आएका पाहुनाहरू हाम्रा लागि देउता हुन्छन्, तर कहिलेकाहीँ यस्तो पनि हुन्छ जस्तो कि यो कवितामा छ। कविताको शीर्षक साँझमा नआउनु मेरो घर। साथी, छिमेकी, सन्देशवाहक या शुभेच्छुक असुरक्षा हुन्छ साँझमा नआउनु मेरो घर। जादुई एप्रोन लगाइदिन्छ साँझले मेरो छातीमा, साँझबत्ती भएर जलिरहन्छ प्रश्वास, पेटको आगो निभाउन आगो बाल्नु, छुरीले चपोटमा स्वादहरू काट्नु, पसिङ्गरको पहाड नाग्नु, थुप्रै स्टन्ट गर्छु म उफ्री उफ्री, हतारमा दौडधुपमा ठोकिन सक्छ जो कोही निर्मम। साँझ डराउँछ, साँझ डराउँछ, ठुलो डर हुन्छ साँझमा, दोछायामा छोइन सक्छन् मेरा अङ्ग, टोकिन सक्छ गाला या धरापमा पर्ला अस्मिता, अशुद्ध हुनेछु म। खतरा हुन्छ, देख्नेछु तिमीले साँझले थुतेको मेरो जिब्रो, सोधिदिनेछौ भित्तैमा भर्खर बजारमा आएको पुस्तक या आजको पत्रिकामा छापिएको सनसनीपूर्ण खबर, शब्दहीन सुनेर दुख्न सक्छ साथी मन। काँचुली फेरिदिन्छ साथ, अर्कै जनावर जन्माउँछ मलाई, काँचुली फेरिदिन्छ साथ, अर्कै जनावर जन्माउँछ मलाई, त्यसका आँखा भुइँतिर झरेका हुन्छन्, भोक्तो शिर पनि भुइँतिरै हुन्छ। गुनासो गरौला आँखा नजुदै स्वागत गर्दा, ओठहरू खुल्ने छैनन् बोल्न, चौकाको एक कुनामा उभिएको पपेट हुनेछु भावहीन म। तिम्रा अघि हुनेछ साँझ गोत्र सोधिरहेको बुजुर्ग, इमान मागिरहेको प्रश्नवाचक, काम जाँचिरहेको परीक्षक, फर्काँदा सोच्न बाध्य हुनेछौ मेरो बारे, टिट लाग्नेछ अकर्मण्य उपस्थितिको र अर्को भेटमा उठाउनेछौ विस्मातको लहर आँखामा या उठाउनेछौ प्रश्न आतिथ्यको। क्रुद्ध औला अन्तर्वार्तासँग बनाउनेछौ कि आश्चर्यको अनुहार या ग्लानी गर्नेछौ वा गर्नेछौ दुश्मनी पाल्नेछौ एक व्यर्थै आँधी चल्नेछ मनको फाँटमा आगो सल्किएर, व्यर्थै आँधी चल्नेछ मनको फाँटमा आगो सल्किएर, उडाउनेछ साँझको आदिम शान्ति, निल्नेछ क्षुब्ध भएर घरले एक घाँटी पिरो धुवाँ, एकमुख औडाहाको अमिलो पानी, बरु नआउनु साँझमा, बरु नआउनु साँझमा, भोलि उज्यालामा पुनः जन्मिन्छु मान्छेमा, भेटौँला माथि डाँडामा, चौतारोमा, चोकमा, चौबाटोमा या कुनै चिया अड्डामा, सकौँला छलफल, सोधौँला हालखबर, बुझौँला चिठी, साथी, छिमेकी, सन्देशवाहक या शुभेच्छुक असुरक्षा हुन्छ साँझमा नआउनु मेरो घर। अब अर्को कविता छ, म रोल्पा आइपुगेको छु र म यहाँ रोल्पाबाट काठमाडौँलाई सम्बोधन गर्न चाहन्छु। तपाईँ हामीले कल्पना गरे जस्तो काठमाडौँ मैले देखेको छैन, मैले भेटेको एउटा काठमाडौँको चित्र म यहाँहरूसँग पस्कन चाहन्छु। मेरो कविताको शीर्षक काठमाडौँ। काठमाडौँ त्यो पुरानो जमाना कि अनपढ आमा रोए जसरी कति सहेर रुन्छेस्, काठमाडौँ त्यो पुरानो जमाना कि अनपढ आमा रोएर बसे सहेर बसे जस्तो अनपढ आमा रोएर बसे जस्तो कति सहेर रुन्छेस्, असार पन्ध्रमा तेरो रातो आँसु नाङ्लो पसलबाट खसिरहन्छ, त चाहिँ छेवैको जुत्ता पसलबाट सियो मागेर ककस्तो चाइनिज छाता सिलाइदिन्छेस्, विचित्र के छेस हेर्दिनस् आफूलाई र थामी नसक्नु घर मन्दिर बोकेर घुमिरहन्छेस् त्यही साँगुरो चक्रपथ, पानी सुकेको रानी पोखरी, दरधरा भत्केको इतिहास, पुराना भग्न अशेषको मूर्ति अब कसैले रमिता हेर्दैन, अनुहारको धुलो पुस आँखा उगार र नुहाइदे तेरो मैलभन्दा कालो बागमतीलाई, दूर दराजबाट
सपनाका औडा हाले खेदाएका खुट्टाबाट चप्पल खोजेर ककसलाई बनाइदिन्छेस हाउजिङ मल, कस्तो डुङडुङ्ती छ भरियाको पसिना जमेको तेरो नालिकापको गन्ध, पटक्कै मिलेको छैन खोला किनारको बाँस र ठमेलको रात, किन खुम्चन्छ समुद्र पारीबाट उर्लेको पर्यटकको आँखे भुइँ, विश्व सम्पदाको सतलमा रक्सी पानी र तेल मध्ये के को खपत बढी छ? काठमाडौँ त्यो अँध्यारो उमार्ने सिंह दरबारको नाम सुहाउँदैन ना, अब त कहिले उभिन्छेस र स्वयम्भूबाट हेर्छेस समय, पशुपतिको लिङ्ग उखेलेर जलाइदे आर्यघाटमा र विद्रोह मचा भन्ने, कति विघ्न बढेको छ सहरी गरिबी र यौन धन्दा, कति छन् वृद्ध आत्मालाई बाटामा छोडेर जुवा चुम्ने महाशयहरू, नस्लीय छाता उडाएर रगतको वर्षा गराउन को को सल्लाहमा छन्? आउँदो शताब्दीमा भटेर कति हुनेछ नेपालको चौडाइ? चुप नलाग काठमाडौँ, चुप नलाग, चुप नलाग काठमाडौँ, चुप नलाग, यो सन्नाटा सौन्जेल तेरो अङ्ग खेलाएर एक खाल्डो घाउ पार्ने म नै एउटा हुन सक्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामकी चेली ज्योति जङ्गल, उहाँ